हाई सबैजनालाई आज फाइनेन्सियल म्यानेजमेन्टमा पार टू पार्ट टूमा चाहिँ तपाईँहरूलाई फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा चाहिँ तपाईँलाई एउटा टेन मार्क्सको एउटा टु मार्क्सको कस्तो क्वेसनहरू सक्छ तपाईँहरूलाई चाहिँ म आज गर्नुहुन्छु है त सो म मामके सर तपाईँहरूले जसले सब्सक्राइब गर्नु भएको छैन भने तपाईँले सब्सक्राइब होला र रेगुलर तपाईँले हाम्रो युट्युब च्यानलबाट फ्री अफ कस्ट तपाईँले क्लासेसहरू लिन सक्नुहुन्छ ओके सब हामी बोर्डमा जाउँ है त तो त बिबिआई सेकेन्ड इयर न्यू कोर्स फाइनेन्सियल म्यानेजमेन्ट जुन चाहिँ तपाईँको पार्ट टू हो हेर्नुहोस् त र पार्ट टूमा चाहिँ तपाईँहरूलाई म आज च्याप्टर सेकेन्डबाट ल हेर्नु त च्याप्टर सेकेन्डबाट तपाईँको फाइनेन्सियल फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्ने च्याप्टर छ है त र यहाँबाट तपाईँको टेन मार्क्सको स्योर क्वेसन चाहिँ एक्जाममा चाहिँ आउँछ र फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ मेन कुरा चाहिँ तपाईँहरूले फर्मुलाहरू चाहिँ बुझ्नुपर्छ अब फर्मुलाहरू भनेको यसमा धेरै हुन्छ तर पनि बेसिकली तपाईँहरूलाई कस्तो फर्मुलाहरू आउँछ तपाईँहरूलाई म यहाँ बोर्डमा चाहिँ लेख्छु र फाइनेन्सियल स्टेटमेन्ट भनेको कस्तो हुन्छ भन्दाखेरि जति पनि तपाईँले रुपियाँ पैसाहरूको मनीहरूको जुन वर्क गर्नुहुन्छ नि तिनीहरूलाई कम्पेयर गर्नुहुन्छ कि कुनै अब लाइक इन्भेस्ट गर्दाखेरि एउटासँग अर्कोलाई जुन कम्पेयर गरिन्छ एनालाइसिस गरिन्छ द्याट इज कल फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनिन्छ सो so, तपाईँको यसमा चाहिँ तपाईँलाई आज मैले एउटा क्वेसन चाहिँ तपाईँहरूलाई गरेर देखाउँछु र तपाईँहरूले के केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला म तपाईँको कमेन्टको रिप्लाई गर्छु है त ओके सो कोइसनको लागि ओके सो फर्स्टमा फर्मुलाहरू हेर्नुहोस् है त सो फर्मुलामा तपाईँको वान नम्बरमा तपाईँको करेन्ट रेसियो करेन्ट रेसियो भनेको करेन्ट एसेट्स अपन करेन्ट लाइबिलिटिज हेर्नुहोस् है त सेकेन्डमा तपाईँको क्विक रेसियो क्विक रेसियो भनेको क्विक एसेट्स अपन करेन्ट लाइबेटिज सर्टफर्ममा करेन्ट लाइबेटिज है त अब तपाईँले क्विक कसरी निकाल्न सक्नुहुन्छ सो करेन्ट एसेट्समा इन्भेन्ट्री तपाईँले यसमा मात्र लेस गर्नुभयो भने क्विक आउँछ ओके सो अब तपाईँको जति पनि टर्न ओभर हुन्छ लाइक इन्भेन्ट्री टर्न ओभर भयो हेर्नुहोस् टर्नओभरमा फर्स्ट फर्मुला सेल्स अपन इन्भेन्ट्री र तपाईँलाई डेबटर टर्न ओभर रिसिभेबल टर्न ओभरहरू टोटल एसेस टर्न ओभरहरू तपाईँलाई दिन्छ भने सेल्स अपन टोटल एसेसहरू त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ अब, अब इन्भेन्ट्रीमा अर्को एउटा फर्मुला लेख्नुपर्छ कस्ट अफ गुड सोल्ड अपन एभरेज इन्भेन्ट्री भनेर ल तपाईँहरूले ध्यान दिनु होला ओके सो अब तपाईँको मेन फिक्स एसेट्स टोटल एसेट्स टर्न ओभर सो टोटल एसेट्स टर्न ओभर भनेको सेल्स अपन टोटल एसेट्स र फिक्स एसेट्स भयो भने तपाईँको र फर्मुला चाहिँ तपाईँहरूलाई म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु तपाईँले त्यहाँबाट कपी गर्न चाहिँ सक्नुहुन्छ सबै है त सो अब यति कुराहरू हामीले लेख्यौँ फिक्सको लागि भयो भने फिक्सको लागि गर्ने सो अब तपाईँहरूलाई मेन चाहिँ चाहिने भनेको फर्मुलाहरू तपाईँको डिएसओ डे सेल्स आउटस्ट्यान्डिङ सो अकाउन्ट रिसिभेबल इन्टु थ्री सिक्सटी अपन तपाईँको सेल्स र डिएसओहरूको लागि क्रेडिट सेल्सहरू तपाईँको छ भने अझ राम्रो हुन्छ तपाईँले क्रेडिट सेल्स चाहिँ राख्न सक्नुहुन्छ है त ओके सो यति पहिला चाहिँ म भेट्छु सो फाइभसम्म हाम्रो भयो अब तपाईँलाई के हुन्छ भन्दाखेरि सिक्स नम्बरमा तपाईँको आरओए आरओ भनेको रिटर्न अन एसेट्स भनेको नेट इनकम अपन टोटल एसेट्स अब तपाईँको अर्को चाहिन्छ आरओ रिटर्न अन इक्विटी भनेको नेट इनकम अपन टोटल इक्विटी वा कमन इक्विटी भन्न मिल्छ हेर्नुहोस् त okay. ओके अब तपाईँलाई टिआई रेसियो टाइम इन्ट्रेस्ट अन रेसियो भनेको इभिआइटी अपन आई अब तपाईँको इभिटी कहिलेकाहीँ निकाल भन्छ नेट इन्कम वा नेट प्रफिट बाई वान माइनस ट्याक्स हेर्नुहोस् है त योहरू चाहिन्छ अब इभिआइटी निकाल्नको लागि EBT मा आई तपाईँले आई भनेको इन्ट्रेस्ट तपाईँले एड गरिदिनु भयो भने चाहिँ तपाईँको के हुन्छ यसमा चाहिँ मेन कुरा चाहिँ EBIT चाहिँ निकाल्न सकिन्छ सो मेन कुरा तपाईँहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि टिआई रेसियो निकालिरहेको छु भन्दाखेरि यसको लागि चाहिँ टा, भनेको टाइम इन्ट्रेस्ट अन रेसियो भनेर हामीले चाहिँ ओके okay. so, सो अझ यसमा फर्मुलाहरू तपाईँहरूले ग्रस प्रफिट मार्जिनहरूको राख्न सक्नुहुन्छ जिपी मार्जिन भनेको ग्रस प्रफिट बाई सेल्स इन्टु हन्ड्रेड र टेनमा नेट प्रफिट मार्जिन भनेको नेट प्रफिट वा नेट इन्कम बाई सेल्स इन्टु हन्ड्रेड सो बेसिकली तपाईँहरूलाई यो दसवटा फर्मुलाहरू लेखिदिएँ मैले र तपाईँको अब क्लास जुन चाहिँ तपाईँको डिस्क्रिप्सनमा सबै फर्मुलाहरू म राख म तपाईँहरूलाई गरेर देखाउँछु है त ल हेर्नु होला अब पार्ट टूमा जुन हाम्रो थियो पार्ट टूको लागि फर्मुला गरिदिएँ र आजको लागि तपाईँको बुकबाट जुन चाहिँ न्यु बुकबाट छ यसको क्वेसनहरू पनि मैले राखेको छु है सो तपाईँको यसको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ कसरी गर्ने क्वेसन चाहिँ लेखिदिन्छु र त्यसलाई सल्भ पनि गरौँला ओके okay. सो so, बुक बुकको तपाईँहरूले हेर्न सक्नुहुन्छ बुकको सिक्सटिन नम्बरदेखि चाहिँ न्युमेरिकलहरू दिएको छ ल हेर्नुहोस् है त सो सिक्सटिन नम्बरको क्वेसन पनि म तपाईँहरूलाई कपी गरिदिइरहेको छु तपाईँहरूले ध्यान दिनुहोस् ल सर्ट क्वेसनहरू हो जुन चाहिँ टु मार्क्स माग्न सक्छ अब फर्म ह्याज रुपिस टेन मिलियन इन करेन्ट एसेट्स हेर्नुहोस् त एसेट्स एन्ड रुपिस सिक्स मिलियन इन करेन्ट लाइबिलिटिज ल हेर्नुहोस् त यति चाहिँ दिएको छ अब तपाईँलाई के भनिरहेछ वाट इज इट्स वाट इज इट्स करेन्ट रेसियो करेन्ट रेसियो सो तपाईँलाई यो चाहिँ क्वेसन भयो है सबैजनाले ध्यान दे दिनुहोस् क्वेसन चाहिँ यो भयो अब हामीले के गर्ने सल्युसन लेख्ने र तपाईँको जे जे गिबनहरू छ गिबनहरू कपी गर्छौँ सो so, फर्म ह्याज रुपिस टेन मिलियन भनेको तपाईँको करेन्ट एसेट्सहरू चाहिँ दिएको छ सो करेन्ट एसेट्स भनेको तपाईँको रुपिस टेन मिलियन अब तपाईँको करेन्ट लाइबिलिटिज भनेर ल हेर्नुहोस् त सिक्स मिलियन दिएको छ र करेन्ट रेसियो करेन्ट रेसियो इज इक्वस्ट टु वाट तपाईँहरूले यति चाहिँ बेसिक लेख्नै पर्छ नभए तपाईँहरूलाई इक्जाममा चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ मार्क्स पाउनुहुन्न सो so, तपाईँहरूले यसको लागि चाहिँ मेन जीवनहरू चाहिँ चाहिन्छ है त so, सो सबैजनाले यति लेखौँ सो so, अब तपाईँको मेन कुरा चाहिँ वी ह्याभ दिनुहोस् अब हामीले के गर्छौँ म यहाँ लेख्छु तपाईँको करेन्ट रेसियो कसरी निकाल्ने सो वी ह्याभ दिएर करेन्ट रेसियो इज इक्वस टु करेन्ट एसेट्स करेन्ट एसेट्स अपन करेन्ट लाइबिटिज ल हेर्नुहोस् त यो चाहिँ तपाईँको दिने सो करेन्ट एसेट्स भनेको तपाईँको 10 मिलियन र तपाईँको करेन्ट लाइबिटिज भनेको 6 मिलियन दिएको छ सो अब हामीले यसलाई डिभाइड गरिदिउँ र वान भनेको 67 टाइम्स आउँछ वा तपाईँले यसैलाई वान पोइन्ट सिक्स सेभेन चाहिँ इस्ट टु वान चाहिँ दिन सक्नुहुन्छ सा। र लास्टमा चाहिँ तपाईँलाई मार्क्स चाहिन्छ भने करेन्ट रेसियो इज वान पोइन्ट सिक्स सेभेन टाइम्स भनेर यति चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ बेसिक कुरा चाहिँ तपाईँहरूले लेख्नुपर्छ है त सो यदि बेसिक कुरा लेख्नुभयो भने तपाईँले त्यो अनुसार चाहिँ मार्क्स तपाईँहरूले पाउनुहुन्छ ओके सो फर्स्ट क्वेसन चाहिँ तपाईँले यो भयो सर्टको र यो क्वेसन चाहिँ तपाईँको नर्मली टु मार्क्सबाट चाहिँ आउँछ सो मैले तपाईँको बुकको अल क्वेसन सल्भ गर्छु तर त्यसको पार्ट हुन्छ है अब तपाईँको यसको सेभेन्टिन नम्बर पनि गर्छु तपाईँहरूले होला ओके सो मैले यसलाई चाहिँ मेटेँ हेर्नुहोस् त अब तपाईँको सेकेन्ड क्वेसन चाहिँ तपाईँको सेभेन्टिन नम्बर जुन चाहिँ तपाईँको बुक हो अब क्वेसनले के भनिरहेछ इफ अ फर्म ह्याज रिसिभेबल टर्न ओभर रिसिभेबल टर्न ओभर अफ सिक्स टाइम्स हेर्नुहोस् त सिक्स टाइम्स दिएको छ र के भनेछ वाट इज वाट इज इट्स डियसो एजुमिङ एजुमिङ थ्री सिक्सटी डेज इन अ इयर ल सो तपाईँको मेन कुरा चाहिँ यहाँ चाहिँ हामीले के बुझ्ने यति क्वेसन दिएको छ र तपाईँलाई निकाल्नुपर्ने के भनिरहेछ सल्युसन लेख्ने डिएसओ भनिरहेछ हेर्नुहोस् है त सो अब हामीले सल्युसन लेखेर गिभन लेख्छौँ सो तपाईँको रिसिभेबल रिसिभेबल टर्न ओभर एजुकस टु सिक्स टाइम्स डेज इन इयर भनेर हेर्नुहोस् है डेज इन इयर भनेर थ्री सिक्सटी

सिक्सटी डेज तपाईँको आइरहेछ र जहिले पनि डेज इन इयर भनेको तपाईँको डिएसओ भनेको डेजमै राख्ने सो तपाईँको यो पार्ट भयो दुईवटा भयो ओके सो यो पार्ट टूमा चाहिँ हामीले एक र दुईवटा क्वेसन गरी फर्मुला गरी र डिस्क्रिप्सन्समा तपाईँहरू जानुहोला है डिस्क्रिप्सनमा गयो भने तपाईँको त्यहाँ चाहिँ फर्मुलाहरू सबै हुन्छ जुन बुकहरूमा छ वा म थम्मेल्समा पनि तपाईँहरूलाई फर्मुलाहरू राखिदिन्छु ओके सो so, केही कसैलाई कन्फ्युजन भयो भने तपाईँले मलाई कमेन्ट गर्नुहोला ओके हस् थ्याङ्क यू फर सपोर्ट